अब सुरु भयो एकदम सानो जिज्ञासा छ मान्छेहरू एउटा खास भौतिक अवस्थाको पार गरिसकेपछि समृद्धि पावर पुगिसकेपछि मात्रै शान्ति खोज्छ अब हाम्रो आवश्यकता भनेको शान्ति प्राप्त गर्नुभन्दा पहिलाकै स्टेजहरू पुरा गर्नुपर्छ भन्ने कुरा आयो यसो गर्दा हामीले शान्ति त धेरै पछाडि पो पाउने पो भयौँ कि क्या हो यो के होला सर अलिक क्लियर गरिदिनु पर्यो उत्तर पुरुषहरूले दिने जुन शान्ति छ भित्र मनोवैज्ञानिक र आध्यात्मिक प्यास जाग्छ जब देखिन्छ कि सबैको बिचमा बसेर पनि केही पाइँदैन सबै भएर पनि पाइ नै रहन्छ दरिद्रताभित्र छ अशान्तिभित्र छ हामी बाहिर थुपार्छौँ पैसा बाहिर थुपार्छौँ सम्मान मान भित्रको दरिद्रताले त्यसले भर्न सक्दैन भित्रको दरिद्रताले त्यस कारणले पैसाको पछाडि दौड्ने व्यक्ति धेरै पैसा जम्मा गर्दा गर्दै मर्छन् किनभने उसले के लाग्छ भने क्वान्टिटी बढ्यो भने सायद मेरो दरिद्रता भेट्छ 10 लाख अहिले 1 करोड भयो भने म धनी होला 1 करोड भएपछि के लाग्छ 10 करोड भएपछि सायद धनी होला त्यस कारण त्यो पैसाको पछाडि दौडेर समाप्त हुन्छन् भित्रको दरिद्रता मेट्दैन त्यो भित्रको हाम्रो एउटा हामीसँग भित्र आत्मा छ परमात्मा छ लुकिराखेको छ जसको बोध जबसम्म हुँदैन जसलाई बुद्धले आत्मबोध गर्नु हो त्यसलाई बुद्धकोबाट राम्रो टार्गेट उहाँले के भन्नु हुन्छ स्रोतापन आफ्नो स्रोतको जबसम्म स्मरण आउँदैन म को हुँ आफ्नो स्रोत कहाँबाट मेरो जीवन विस्रोत भइरहेको छ त्यसको जबसम्म स्मरण आउँदैन हामी दरिद्र नै रहन्छौँ र त्यस्तो आध्यात्मिक अशान्ति चाहिँ सम्पन्नतापछि पैदा हुन्छ त्यो मैले भन्न खोजेको त्यो बाहिरको चिजहरू पेटमा खाना पुगेपछि मात्रै कविता सङ्गीत छोड्ने मन लाग्छ उपन्यास पढ्न मन लाग्छ जब त्यसबाट पनि उभिन्छ अनिखेरि धर्म इन्ट्रेस्ट लाग्छ जब झुठा धर्मबाट पनि हामी भक्क लाग्छौँ अनि आत्माको खोजतिर हामी लाग्छौँ यो निडको एउटा हायरार्की छ पेट खाली पेटको मान्छेलाई उपनिषद बुझ्न सक्दैन जति बुद्धको उपदेश दिए पनि बुझ्न सक्दैन त्यो अर्थ मैले भने हो त्यस कारणले आर्थिक सम्पन्नता चाहिन्छ र आर्थिक सम्पन्नताको बाटो हामीले खोज्नुपर्छ अहिलेको धर्म युग धर्म जुन नारायणजीले भन्नुभयो सबै मान्छेको एउटा धर्म हुन्छ युगको पनि एउटा धर्म हुन्छ मनुष्य मात्रको धर्म हुन्छ हुन्छ उहाँले भन्नुभयो हरेक व्यक्तिको आफ्नो आफ्नो धर्म छ त्यस्तै हरेक युगको एउटा धर्म छ अहिले नेपालको धर्म के हो भने सबभन्दा पहिला दरिद्रता पहिलो धर्म हो हाम्रो यज्ञ गर्नु मन्दिर जानु उपवास गर्नु यो सबभन्दा ठुलो धर्म के हो यो धर्म के हो भने दरिद्रता विपन्नता दूर गर्नु अनि मात्र हामीले कुपित बुझ्न सक्छौँ अनि मात्र हामीले र म पनि एउटा ओसोको सदस्य हो एउटा स्वामीजीले धेरै कुराहरू धेरै राम्रो लागेछ मलाई यो के अरे यो यहाँ नेपाल देशको पनि विकास हुनु जरुरी छ र एउटा सामान्य जनता एउटा जेनरल पब्लिकको लागि आर्थिक विकास हुनु अत्यन्त आवश्यक छ र आर्थिक विकास सारा देशको भयो भने धेरै से धेरै मानिसहरूले शान्तिको खोज गर्न थाल्छ र अलि बुद्धको उपदेशहरू पनि धेरैले बुझ्न तर एउटा कुरा कसैले नै भन्नुभएको छ कि कोही त्यो प्रतिभा धेरै छ भने पनि उसले पनि बुद्धको उपदेशमा लाग्न सक्छ र उसले पनि छिटै शान्ति प्राप्त गर्न सक्छ एनलाइटेड हुन सक्छ उसको लागि त्यो धनी नै राजाकै छोरा हुनु जरुरी छैन किनकि त्यस्ता धेरै उदाहरणहरू पनि छन् जस्तो कि सन्त कवि हुनुहुन्छ उहाँ पनि एउटा जुला हुनुहुन्थ्यो कपडा बुझ्ने मान्छे हुनुहुन्थ्यो र सन्त रविदास हुनुहुन्छ उहाँ चाहिँ एउटा मूर्तिको काम गर्ने उहाँ पनि एनलाइटेड महापुरुष भइसक्नु भएको छ चाहे त्यो यज्ञ होस् चाहे बुद्धको नाउँमा घिउ पालौँ चाहे हरेक कसैको नाउँमा गरौँ हामी त्यो सबको विरोधी हौँ कि अवैज्ञानिक कुरा गर्नु हुँदैन बौद्धिक कुरा गर्नुपर्छ र जसबाट प्रत्यक्ष बौद्धिगत लाभ हुन्छ त्यो काम गर्नुपर्छ त्यस कारणले हामी त्यसको समर्थक होइन बुद्धको नाउँमा पनि अहिले लुम्बिनी जाँदाखेरि मलाई त्यही आश्चर्य लाग्छ
पूरे लुम्बिनी मैले आफ्नो सानो आश्रम बनाउन लाइक म बराबर गइरहन्छु पूरै लुम्बिनी क्षेत्रमा यत्रो बुद्धिस्ट शिविर छन् यत्रो मोनेस्ट्री छ म भेजिटेरियन छु भेजिटेरियनले खाने एउटा रेस्टुरेन्ट छैन एउटा होटल छैन जहाँ भेजिटेरियन खाना पाउँछ सबै बुद्धिस्ट मासु खान्छन् हरि थरीका माछा मासु खान्छन् शाकाहारीको लागि खानालाई एक साग खाने कुनै होटल लुम्बिनीमा मैले भेटाउँथेँ कोही गाह्रो हुन्छ चुरा खाएर बस्नुपर्छ या त्यसै खाएर बस्नुपर्छ अहिले त्यो अब त्यो त्यो बुद्धको हामी समर्थक होइन बुद्धका जुन जो भक्तहरू मासु खाइरहेछन् त्यसको हामी समर्थक होइन हामी त्यसका विरोधी हौँ हामी के भन्छौँ धर्मको नाउँमा हरेक धर्ममा यो पाखण्ड आउँछ आउँछ समय गएपछि बुद्धको नाउँमा पनि आएको हो कृष्णको नाउँमा पनि आएको हो र ओशोको नाउँमा पनि पछि आउँछ समय बित्दै गयो भने मान्छे अन्धो रूपले त्यसलाई पालन गर्छ अब मैले ओशोलाई किन माने भने उहाँको विचारबाट प्रभावित भएर उहाँको दर्शनबाट प्रभावित भएर हुन सक्छ मेरा शाखा सन्तानले चाहिँ पाउचुङ्गे ओसोमा लागेको थियो भने त्यस कारणले हजुरको ओसोमा लाग्नु भएको थियो भनेर लाग्यो भने उसको भित्र त तराम हुँदैन त्यसको भित्र त प्रेम हुँदैन त्यस कारणले बुद्धको पछाडि लाग्ने सबै व्यक्ति बुद्धिगत छन् भन्ने मैले खोजेँ होइन अर्को कुरा दलाई लामाको राजनीतिक कुरासँग मलाई केही मतलब छैन तर दलाई लामाको व्यक्तित्वमा एक प्रकारको पश्चिममा बुद्धलाई फैलाउनलाई उहाँको व्यक्तित्वले ठुलो काम गरेका छन् उहाँको व्यक्तित्व जहाँ जान्छ बुद्धप्रति आकर्षण हुन्छ त्यस कारणले बुद्धको प्रचारमा पश्चिममा दलाई लामाको सहयोग छ अब उसको पछाडि राजनीति होला त्यो त्यो मेरो विषय भएन राजनीति मेरो विषय छैन त्योसँग मेरो सम्बन्ध भएन उसको कुरा भएन अब यो जुन भन्नुभयो उच्च र नीच जातिको कुरा गर्नुभयो सम्पन्नको कुरा गर्नुभयो एउटा मोटामोटी रूपले भनौँ भने व्यक्तिको निडको एउटा हायरार्की छ जसमा बेसिक निड्सहरू पुरा हुँदैन हामी आध्यात्मिक र मनोवैज्ञानिक कविता भानुभक्तको कविता सुन्नलाई र बुझ्नलाई पनि हामीलाई त दुई छाक खाएको हुनुपर्छ पोखा पेटले कसरी बुझ्छ उसको मुनामा बुझ्नु सक्दैन होइन त्यस कारणले निड्सको एउटा हायरार्की छ सामान्य व्यक्तिको लागि जबसम्म पहिलो उसको धर्म हो पेट भर्नु बुद्ध धर्म पछि आउँछ भोका छ अहिले एक अखबारमा पढेँ मैले त्यो उसको डुङ्गोरमा बसेर फोहोरको डुङ्गोरमा बसेर एउटा नेपाली आमा चाहिँ खाना खोजिराखेको थियो फोहोरको डुङ्गोरमा विदेशीलाई माया लागेर उसलाई लिएर लुगै होइन त्यो फोहोरको डुङ्गोरमा बसेर आफ्नो एक छाक खोज्न लागेको आमाले कसरी उपनिषद् बुझ्न सक्छ कसरी त्यसले बुद्धको वचन बुझ्न सक्छ पहिला उसको धर्म हो पेट भर्नु त्यो धर्म हामीले पालन गरिदिनुपर्छ व्यवस्था गर्नुपर्छ तब मात्रै हामीले अपेक्षा गर्न सक्छौँ कि उसले बुद्धलाई बुझ्छ या उपनिषद्लाई बुझ्छ त्यसको हामी बुझेन तर केही एक्सेप्सन तपाईँले भन्नुभएको कुरा अगाडिको वक्ताले भन्नुभएको कुरा म मान्छु केही एक्सेप्सन हुन्छ हरेक कुराको केही न केही एक्सेप्सन हुन्छ यस्ता धेरै हेर्नुहोस् सबै अवतारहरू जुन छन् राजपुत्र छन् चाहे राम हुन् चाहे बुद्ध हुन् चाहे महावीर हुन् चाहे कृष्ण हुन् सबै राजाको छोरा हुन् राज सिंहासन बसेका हुन् तर कबीर पनि बुद्ध भाग हुन्छ कुनै सन्देश छैन दारू पनि भाग हुन्छ कुनै सन्देश छैन यसको सामान्य एउटा के छ भने अत्यन्त प्रतिभाशाली व्यक्ति भयो भने सुपर इन्टेलिजेन्ट मान्छे भयो भने मात्रै देख्न सक्छ कि अरूले भोगेको धनमा पनि शान्ति छैन अरूले भोगेको सुखमा पनि शान्ति छैन त्यो हेर्नलाई सुपर इन्टेलिजेन्स चाहिन्छ सामान्य इन्टेलिजेन्सको मान्छेले त आफैले भोगेर पनि मुक्त हुँदैन तत्र धनी व्यक्तिहरू त सबै वैरागी हुन्थे राजपुत्रहरू सबै सन्यासी हुन्थे धेरै सन्यासी धेरै सम्पन्न व्यक्तिहरू पावरमा पुगे व्यक्ति सबै धर्ममा लाग्थे त्यो त लाग्दैन किनभने त्यहाँ बसेर पनि अन्ध हुन्छ मान्छे देख्दैन आफ्नो जीवनको विषादै देख्दैन राति निन्दा लाग्दैन त देख्दैन चोरको 24 घन्टा डरलाइराखे आउँछ त्यसले म त सम्पन्न देशमा 6 महिना सम्पन्न देशमा बिताउँछु त्यहाँ जतिको दुःखी मान्छे म संसारमा देख्दिनँ र उसले राति राम्रोसँग सुत्न सक्छ सबै मान्छे सफर गरिरहेका छन् डिप्रेसनले अधिकांश हाफ अफ द युरोप इज सफरिङ फ्रम डिप्रेसन खानालाई त छ $50,000 पर का टाइम इन्कम छ एभरेजमा त डिप्रेसन छ सबै भएर उसको मुखमा कुनै उज्यालो बन्छ किनभने उसले सुखको बाटो जानेछ मेरो भनाइ के भने मोटामोटी रूपमा पहिलो धर्म हो पेट भर्नु लुगा छाना यो नभइकन हामी उपनिषद् र बुद्धका वचन बुझ्नलाई सुपर कवीर जस्तो इन्टेलिजेन्स लिएर आउनुपर्छ कवीर जस्तो इन्टेलिजेन्स रेयर हुन्छ
हजार लाखमा एकजना हुन्छ अधिकांश व्यक्ति सबै त्यस हुँदैन त्यस कारणले सम्पन्नता सब धर्मको सम्बन्ध यो नभनौँ कि गरिब धर्म लाग्नै सक्दैन यो भन्ने गरिब जरुर धर्म लाग्न सक्छ तर अधिकांश गरिब गलत कारणले धर्म लाग्छ कुन कारणले लाग्छ भने धर्मले उसको गरिबी दूर गर्दैन पशुपतिनाथमा जाने व्यक्तिहरूमा हेर्नुहोस् स्वामीनाथमा जाने व्यक्तिहरूले के मान्छ निर्वाण कतिले मागेको छ शान्ति कतिले मागेको छ ट्रान्सफर्मेसन कतिले मागेको छ ट्रान्सफर माग्न जान्छ ट्रान्सफर्मेसन माग्न जान्छ त्यो राम्रो ठाउँमा सरुवा होस् बाँकीको चाहिँ बजारमा किनेर नपरौँ होइन थानामा पऱ्यो भने पुलिसको सर्भिस छ भने म चाहिँ ठमेलको थानादार भनौँ होइन हामी पैसा कमाउँछ त्यस कारणले गलत धर्म गलत अर्थले बाँची जान्छ सोमको पाबन्दीले गर्दा सोमसँग धेरै वचनहरू दिए मात्रै बुद्ध धर्म भन्ने मैले पटक पटक जुन डायलग चलिरहेको छ अहिले बुद्ध धर्म हो या जीवनशैली हो अथवा दर्शन हो त मैले बुद्ध धर्मको जुन अनुयायीबाट र विभिन्न ठाउँको डिस्कसबाट मैले के सोधेको थिएँ बुद्ध धर्म भन्नु भनेको बुद्धलाई धर्मको रूपमा होइन दर्शन र जीवनका रूपमा व्याख्या गर्नुपर्छ भन्ने थियो मेरो मात्र यो क्वेसन स्वामीजीसँग बुद्ध धर्म या दर्शन हो सान्दर्भिक तपाईँको प्रश्न छ पहिला त सोध्नुभयो कि नेपाल किन नेपालले किन गौरव गर्ने भन्ने कुरा त बार बार नेपालको नाम किन लिनुभयो म पनि अन्तर्राष्ट्रिय सिद्धान्तमा विश्वास गर्ने र विश्व एउटा कुटुम्ब होस् भन्ने सिद्धान्तमा लेखिराख्ने बोलिराख्ने व्यक्ति हुँ तर यहाँ मैले नेपालको नाम किन लिनु पऱ्यो भने मेरो जुन विषय मलाई दिएको छ गौतम बुद्ध शान्ति र नेपाल त्यसमा मैले आफ्नो विषयमा बस्नु पऱ्यो नि त्यस कारण मैले लिनु पऱ्यो नेपालको अब मेरो फोटो मान्छेले बेच्छन् या मेरो प्रवचनलाई बहुत महत्त्व दिन्छन् भने त्यो महत्त्व दिने व्यक्तिको गल्ती हो मेरो गल्ती होइन म पशुको शिष्य हुँ र आफूलाई एउटा साधारण पशुको शिष्यभन्दा ठुलो जान्ने मान्छे भनेर कहिले मैले भनेको छैन मैले दीक्षा दिएका 65,000 नेपालका सन्यासीमध्ये हजारौँ आफूलाई बुद्ध भनेर हिँडिरहेका छन् इलाइटेन्ड भनेर हिँडिरहेका छन् मैले दीक्षा दिएको मान्छेहरू मैले अहिले सन्त त्यस्तो भ्रममा बग्नु परेको छैन त्यस कारण म एउटा साधारण व्यक्ति हुँ मलाई आफ्नो साइज थाहा छ म आफ्नो ओभर साइजमा फिट हुन्छु मैले दर्शन कि धर्म हो बुद्ध कि दर्शन हो कि जीवन पद्धति हो तिनटै हो यो दर्शन पनि हो यो जीवन पद्धति पनि हो यो धर्म पनि हो तपाईँ कुन रूपमा लिन चाहनुहुन्छ अहिले संसारमा धेरै देश धेरै मान्छेले धर्मको रूपमा लिइरहेका छन् उनीहरूले तिमी बुद्ध धर्म होइन बुद्ध धर्म छोड भन्न मिल्दैन उनीहरूको अहिले 40-50 करोड व्यक्तिको धर्म बुद्ध धर्म उनीहरूको आस्था छ त्यसलाई हामी तोड्न मिल्दैन र मेरो लागि जीवन पद्धति हो म हिन्दू परिवारमा जन्मिएको ओशोको शिष्य हुँ होइन म होस् बुद्धको भिक्षु होइन बुद्धसँग सङ्घर्ष जोडेको होइन तर बुद्धको देशना जुन छ त्यो मेरो जीवन पद्धति हो लाइफ स्टाइल हो बुद्धले जुन भन्नुभएको छ त्योभन्दा राम्रो जिउने ढङ्ग मैले अरू कोही देखाएको छैन मेरो लागि चाहिँ त्यो एक लाइफ स्टाइल हो कसै व्यक्तिको लागि कोही नास्तिक होला बुद्धलाई नमान्ला उसको लागि दर्शन हुनसक्छ विचार हुनसक्छ त्यस कारणले जसको जसको जो आवश्यकता छ त्यसले त्यो अनुसारले लिन्छ बुद्ध दर्शन पनि हुनुहुन्छ धर्म पनि हुनुहुन्छ जीवन पद्धति पनि हुनुहुन्छ अब नेपाल बडो संस्कृतिले सम्पन्न राष्ट्र हो अनेक संस्कृति यहाँ विकसित भएको छ त्यसमा मिथिलाको एउटा संस्कृति पनि छ जसले पाहुनालाई चाहिँ धेरै आदर गर्छ र सामान्य हिन्दू जात हिन्दू धर्ममै जो अतिथि देवो भवको सम्मान छ त्यस कारणले अतिथिलाई सम्मान गर्ने त हाम्रो परम्परा हो र यो परम्परा हामी पोखराको आश्रममा पनि ल्याउँछौँ सबै ठाउँमा ल्याउँछु तपाईँको जुन यो सन्देश छ त्यसलाई म कार्यान्वित गर्छु तर अतिथिले पनि के बुझ्नु पऱ्यो भने आश्रम कसरी चल्छ माथिबाट रुखबाट त पैसा झर्दैन हाम्रो कोही सपोर्टर छैन हामीले ओसोको धर्मलाई कुनै बिजनेसम्यानले पैसाले दिँदैन किन बिजनेसम्यानले त इन्भेस्ट गर्छ त्यहाँ पैसा दिन्छ जहाँबाट उसलाई लाभ हुन्छ ओसो आश्रमले कहिले पैसा दिन्छ यहाँ केही लाभ छैन होइन हाम्रो पछाडि न कोही व्यापारी वर्ग छ या कोही राजनैतिक पार्टी छ या कोही अन्तर्राष्ट्रिय समूह छ हामीले आफै कमाएर गर्नुपर्छ सारा ओसो आश्रम अहिले नेपालमा 80 ओसो आश्रम छन् 8 कम्युन छन् आफै कमाएर चलिरहेका छन् मतलब पाहुनाले पनि आफ्नो व्यवस्था गरेर आउनुपर्छ मतलब हामी कहाँ कोही बजेट छैन
यति मात्रै हो तपाईलाई हामी सम्मान गर्छौं तपाईलाई हामी इज्जत गर्छौं तर हामी चाहिँ यस्तो फन्ड छैन कि तपाईले सिद्धिमा पाउन सकौं या सिद्धिमा राख्न सकौं यस्तो फन्ड हामीसँग जुन दिन हुन्छ त्यो दिन हामी गरौँ आज त हामीले एक एक पैसा मागेर कति दुःखले 80 आश्रम चलिरहेको छ त्यो कल्पना गर्न सक्छौँ कमिन बनाउने कति तपस्या हामीले गरेका छौँ एक एक इँटा किन्नलाई कत्रो तपस्या गरिरहेका छौँ त्यस कारणले त्यो त्यो पृष्ठभूमिमा ओसो आश्रमलाई देख्नुहोस् ओसोको कहिले पनि यस्तो दृष्टिकोण भएन कि मुष्टखोरहरूको आश्रम गर्नुहोस् यसको बडो दुर्दशा हुन्छ बुद्धको धर्म मेट्नेको एउटा नष्ट हुने एउटा कारण यही हो अशोकले के गर्यो भने बुद्ध धर्मलाई राजधर्म बनाइदियो राजादि धर्म मानेपछि बुद्धले अशोकले के गर्यो भने जति बुद्ध भिक्षी छन् सबै फ्री खुवाउने फ्री राख्ने राजाले पनि उसलाई सम्मान गर्ने पाटलिपुत्रका मगधका जति अल्छी थिए सब बुद्ध भिक्षी भए केही काम गर्नु पर्दैन खाना पाइन्छ राजाले पनि आएर ढोक्छ यति अल्छीहरू बुद्ध भिक्षु भए कि जो सच्चा बुद्ध भिक्षुहरू थिए त्यो अशोकसँग विद्रोह गरेर भागेर मगध छोडिदिएर म गएर हिमालयमा ऋषिकेशमा तपस्या गर्छु भनेर बुद्ध जो अशोकका स्वयं आफ्नो गुरु थिए उही छोडेर जानुभयो तिमीले सब अल्छीहरूलाई धर्ममा ल्याइरहेछ त्यसो ओसो धर्म अल्छीको धर्म होइन गरी खाने मान्छेको धर्म आफ्नो भावबल गरेर बाँच्नुपर्छ र सम्मानपूर्वक बस्नुपर्छ